आइजाऊ कुरु कुरु हिँडेर आऊ। र फाइनली म आज नार्चेङको भूमि पूजामा आएको छु र माथि सुन्दर झरना यो नार्चेङको र तपाईँ त्यसको तलपट्टि यो भूमि एकदम शक्तिशाली देवता मानिन्छ हामीले। र आजको दिन यो भूमि पूजामा धेरै बलि दिएर चाहिँ यहाँ भूमिलाई चाहिँ खुसी पार्ने हाम्रो चलन छ। र अहिले तपाईँलाई देखाउँदै गर्दा अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका 4 म्याग्दिङ नार्चेङको चाहिँ एउटा चाहिँ पुग्न आएको ए धेरै यहाँ भालेहरू यति धेरै शक्तिशाली देवता मानिन्छ कि हामीले चाहिँ भूमिलाई पूजा गरेपछि हाम्रो रक्षा गर्छन्, बाली नाली ठिक एकदम असिना पसिना लान्न भन्ने हेतुले आज यहाँ पूजा गर्दै नार्चेङवासी है हजुर ऊ त्यहाँ बलि दिइन्छ। र यो पहिला यसलाई चाहिँ मन छाएर ऊ त्यो खोलामा लगेर हात खुट्टा धोइसकेपछि यसलाई चाहिँ मन छाइन्छ, त्यसपछि बलि दिइन्छ है हजुर। तिम्रो के नआएको मेरो सालका नानी कहिले पाइथ्यौ र लामा भइसक्यो भाइले लिएर जाऊ पहिला काट्ने त भयो पन्छिसक्यो। खास पूजाको अर्थ के हो कान्छ? आजको पूजा यहाँ पूजा भनेको चाहिँ बाली नालीलाई चाहिँ राम्रो होस् भन्छन् गरे अनि यहाँको जनताको अन्नको ल्याउनु पर्छ भन्छन्।